जीवनको पहिलो पटक त होइन, म 2044 सालसम्म चितवनमा शिक्षक थिएँ। त्यति बेला चाहिँ शिक्षक आन्दोलनहरू भन्थे, त्यो शिक्षक आन्दोलनहरूमा चाहिँ भाग लिएकै हो त्यति बेला 2044 साल। त्यसपछि म अमेरिका पढ्न गएँ, अमेरिका पढेर आएँ यता, त त्यसपछि चाहिँ आन्दोलनमा भाग लिएको थिएन। र त्यसपछिको आन्दोलनमा भाग लिएको भनेको चाहिँ आज नै हो। यो रमाइलो हुन्छ क्या आन्दोलन भनेको, कति मान्छेहरू आन्दोलनमा रमाइलो गर्नको लागि मात्र आउँछन् र कतिपय मान्छेहरू त्यो आन्दोलनलाई अझै चर्काउनको लागि आउँछन्। र आजको हाम्रो जुन आन्दोलन छ यसको प्रकृति चाहिँ फरक छ। मैले भनिरहेको छु यो शान्तिपूर्ण सामाजिक आन्दोलन हो, यो भनेछ, यो भनेको समाजलाई कुनै एउटा सन्देश दिनको लागि गरिएको आन्दोलन हो, यो सरकारलाई जवाब दिन मात्रै गरिएको आन्दोलन होइन। हाम्रो समाज पनि निदाएको छ के, के कुरामा निदाएको छ भने यो आफ्नो समाजमा आफ्नो छोराछोरीहरूलाई आफ्नो देशमा अनुसन्धान गराउने, आविष्कार गर्न लगाउने, कुनै नयाँ नयाँ चिजहरू बनाउन लगाउने र उनीहरूलाई चाहिँ उद्यमी बनाउने र देशमा चाहिँ उद्यमशीलताको विकास गर्ने भन्ने कुरामा हाम्रो अभिभावकहरू एकदमै निदाएको छ, सुतिराखेको छ। त्यही अभिभावकहरू निदाएको हुनाले सरकार पनि निदाएको हो। त्यसकारणले यो सरकारलाई मात्रै पनि दोष दिने कुरा होइन, यो सुतिरहेको अभिभावकहरू अथवा सुतिरहेको सरकारलाई यो अनुसन्धान, नवप्रवर्तन, आविष्कार भन्ने चिज देश विकासको लागि र एउटा देशको अस्तित्वको लागि पनि चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ एउटा जागरण ल्याउनको लागि गरिएको आन्दोलन हो। त्यसकारणले यो अरू आन्दोलन भन्दा यो आन्दोलन चाहिँ भिन्न प्रकृतिको हो, यो रमाइलो पनि हुन्छ यहाँ चाहिँ, किनभने थुप्रै थुप्रै किसिमका मान्छेहरूलाई भेट्न पाइन्छ, कहिल्यै नभेटेको मान्छेहरूलाई पनि यहाँ भेट्न पाइन्छ, कुराकानी गर्न पाइन्छ। अब कुराकानी गर्ने, भेटघाट गर्ने चाहिँ रमाइलो कुरा हो। आज तपाईँले देशव्यापी रूपमा आह्वान गर्नु भएको थियो यो आन्दोलनमा सरिक भइदिन अथवा सहभागी जनाइदिन अथवा समर्थन गरिदिनको लागि, होइन, के अपेक्षा त थियो तपाईँको यो आन्दोलनमा, कतिजना मान्छे आउलान जस्तो लागेको थियो? होइन, यो मैले त मान्छेको त अपेक्षा गरेकै थिएन, मैले यति मान्छे आउनुहोस् भनेर भनेको पनि होइन, यति मान्छे जति आउलान् भन्न मैले कुनै अनुमान कथा कुनै एउटा भविष्यवाणी गरेको पनि होइन। म एउटै भए पनि आन्दोलन गर्छु, त्यो बाटोमा जान्छु, मैले कसैलाई पनि ल आइदिनु पर्यो भनेर भनेको छैन। ल आन्दोलन सुरु हुन्छ, इच्छा लाग्ने जति आउनुहोस्, फुर्सद छ भने आउनुहोस् भनेर मैले चाहिँ आह्वान गरेको हो। र यहाँ जुन छ, अब यहाँ एउटा के कुरा के गुनासो सुन्यो भने, यो मेरो गुनासो होइन क्या, मेरो गुनासो होइन, यहाँ केही साथीहरूको गुनासो के सुन्यो भने, यो आन्दोलनमा त एकदमै धेरै मान्छेहरू आन्दोलनकारीहरू आउनुपर्ने, थुप्रै लाखौँ आउनुपर्ने, किन आएन भन्ने गुनासोहरू सुने, तर त्यो मलाई त्यसले केही फरक पर्दैन। यो आन्दोलनमा आन्दोलनकारीहरूको लाखौँ हजारौँ आएन भने पनि मलाई चाहिँ केही फरक पर्दैन, यो मलाई घाटा पर्ने कुरा पनि होइन। यो आन्दोलन चाहिँ विफलै भयो ल मानौ एक किसिमले भनेदेखि, यो म आफूलाई व्यक्तिगत रूपमा मलाई केही घाटा छैन, यसको घाटा चाहिँ कसलाई छ त भन्दाखेरि समाजलाई छ, देशलाई छ। त्यसकारणले यो अरू नेताहरूले जस्तो अरू अरू किसिमका आन्दोलनहरू जस्तो यो यति मान्छे उतार्ने, यति चाहिँ भत्काउने, यति चाहिँ ढुङ्गा हान्ने, होइन, यति चाहिँ नारा लगाउने भने जस्तो चाहिँ यो आन्दोलन होइन। र त्यस्तो किसिमले अपेक्षा गरेर यो म एउटा व्यक्तिले कुनै योजना, मैले त पर्चा पनि बनाइन, होइन, अहिले यहाँ चाहिँ जुन छ ब्यानर बनाइन मैले त कोही के भनेको छु, कसैलाई ब्यानर बनाएर ल्याउनु मन लाग्छ भने ल्याउनुहोस्, पर्चा बनाएर ल्याउनु मन छ भने ल्याउनुहोस्, आफ्नो हिसाबले ल्याउनुहोस् भनेको हो। र यसमा चाहिँ के अरे मान्छेहरू अब आफ्नो इच्छा हुने आउँछन्, नहुने चाहिँ आउँदैन। अब तपाईँ त यो आन्दोलनको नेतृत्वकर्ताको कर्ता हो भन्दा पनि केही फरक पर्दैन नि त, होइन, तपाईँ यहाँ यो आन्दोलनको नेतृत्व गरेकै मैले हो, निकालेकै मैले हो। अब जस्तो सामूहिक त्यहाँ खानपिन हुनेवाला छ, तपाईँ चाहिँ खाना यहीँ खानुहुन्छ कि अन्य ठाउँमै छ, व्यवस्था फाल्टो छ, के छ तपाईँको भनिदिनु त?
म त पाए खाने हो नपाए खाने नखाए पनि पुग्छ मलाई दुई तिन दिन नखायो भने पनि पानी खानसम्म पायो भने पुग्छ म चाहिँ यो खाने यो पिउने कुराहरूमा मैले कोही वास्ता गर्दैन यो अहिले यो आज दुई चार दिनको लागि होइन मैले त पाए खाने नपाए नखाने गरेर जिन्दगी बिताएको 30 वर्ष भयो त्यस कारणले मलाई एक दुई दिन खाने नखाउँदा नपाउँदाखेरि दुई चार घन्टा चाहिँ खाने नपाउँदाखेरि पानी पिउनु नपाउँदाखेरि केही फरक पर्दैन दुई चार दिन सुत्न नपाउँदाखेरि मलाई केही पनि हुँदैन अब कतिपयतिर यहाँ अब यो त समूहगत हुनुहुन्छ होइन कसलाई जतिखेर निन्द लागेको छ त्यतिखेर सुत्ने होला अब कतिखेर सुत्नुहुन्छ बिहान कति बजी उठ्नुहुन्छ फेरि दिउँसोको कार्यक्रम कतिखेर गर्नुहुन्छ कार्यक्रमै हो नि अहिले भएको पनि त कार्यक्रम हो राति सुतेको पनि त कार्यक्रम हो त्यो कार्यक्रमकै एउटा भाग हो किनभने यो सडकमा धर्ना बस्ने सडकमा सुतेपछि त त्यो कार्यक्रमै भयो त्यस कारणले यति बजेदेखि यो कार्यक्रम हुन्छ भन्ने कुरा हुँदैन यो कार्यक्रम निरन्तर रूपमा चाहिँ चलिरहने कार्यक्रम